पोखराको प्याराग्लाइडिङलाई कायमै राख्ने उपाय खोजिरहेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको भनाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जापान भ्रमणबाट फर्किए। विमानस्थलमा पत्रकार सम्मेलन गर्दै भने राष्ट्रपतिले नागरिकता विधेयक रोक्नुहुन्न, ढिला नहुनु पर्थ्यो। कानुनको व्यवस्था गरेर सरकारले देशप्रति बेइमानी गरेको एमाले सांसद डाक्टर भीम रावलको भनाई। प्रतिनिधि सभा बैठकबाट 2 विधेयक पारित। राष्ट्रिय सभाका सांसद खिमलाल भट्टराईको भनाई, मूल्य वृद्धिमा सरकारको ध्यान पुग्न सकेन। स्वास्थ्य बीमा कार्यक्रमलाई जनपक्षीय रूपमा सञ्चालन गर्न सांसद खगराज अधिकारीको माग। नेपाल सामु सैन्य युद्ध आतंकको खतरा बढेको नेकपा माओवादी केन्द्रका नेता देव गुरुङको भनाई। सीमामा काँडेतार होइन, हरेक नेपाली पर्खाल बन्न जरुरी छ, कंग्रेस नेता रामहरि खतिवडा। सरकारले राम्रो काम गर्दा पनि प्रतिपक्षले साथ नदिएको नेपाली कंग्रेसका सांसद जितेन्द्र नारायण देवको भनाई। मापदण्ड नपुगेका नर्सिङ कलेजको भर्ना नरोके सत्याग्रह गर्ने डाक्टर गोविन्द केसीको चेतावनी। नेपाल पञ्चाङ्ग निर्णायक समितिले भन्यो, जनै पूर्णिमा र गाई जात्रा साउन 27 मई। स्याउ भण्डारण गर्न मुस्ताङमा कोल्ड स्टोर स्थापना, किसान उत्साहित। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज मौसमी रुगाखोकी र कोरोना भाइरस कसरी छुट्याउने, यो सम्बन्धी जानकारी सहित देश विदेशका 30 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इनसाइड नेपाल न्यूज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल साउन महिनाको 26 गते बिहिबार, इस्वी सम्मत 2022 अगस्त 11 तारिक। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर, न्यूज, ब्रेकिङ न्यूज र तपाईँले हेर्नै पर्ने महत्त्वपूर्ण जानकारी सहित तपाईँमाझ उपस्थित भएका छौँ। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सँगै तपाईँले हाम्रो न्यूज बुलेटिन आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा पहिलोपटक लेखिदिनु होला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनु होला। दर्शकबिन, आजको समाचार सुरुवात गरौँ पोखराको प्याराग्लाइडिङलाई कायमै राख्ने उपाय खोजिने सम्बन्धी प्रसङ्गबाट। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पोखराको ब्रान्डका रूपमा रहेको प्याराग्लाइडिङ व्यवसाय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनपछि समेत कायमै राख्ने उपाय खोजिने बताउनु भएको छ। समाजवादी प्रेस संगठनले आज पोखरामा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा मन्त्री श्रेष्ठले विमानको सुरक्षामा कुनै असर नपर्ने गरी प्याराग्लाइडिङ व्यवसायलाई कायमै राख्न प्रयत्न गरिने बताउनु भएको छ। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि हालको प्याराग्लाइडिङ विस्थापित हुनुपर्ने चिन्ताले यहाँका पर्यटन व्यवसायलाई चिन्तित बनाएको छ। मन्त्री श्रेष्ठले भन्नुभयो, पोखराको ब्रान्ड बनिसकेको पर्यटन व्यवसायीले प्याराग्लाइडिङको संरक्षणको माग गर्नुभएको छ। विमानको सुरक्षामा कुनै पनि सम्झौता गर्नु हुँदैन। सुरक्षामा असर नपर्ने गरी प्याराग्लाइडिङ व्यवसाय कुनै उपाय हुँदासम्म कायम गर्नुपर्दछ भनेर हामी लागि परेका छौँ। मन्त्री श्रेष्ठले आगामी अङ्ग्रेजी नयाँ वर्षदेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने बताउनु भएको छ। हालसम्म 98% काम सकिएको जानकारी दिँदै उहाँले विमानस्थल सन् 2023 को जनवरी 1 देखि सञ्चालनमा ल्याउने बताउनु भयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जापान भ्रमण फलदायी भएको बताउनु भएको छ। जापान भ्रमणबाट फर्किएपछि त्रिभुवन विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष दाहालले जापान भ्रमण फलदायी भएको बताउनु भएको छ। अध्यक्ष दाहालले जापानमा रहेका नेपाली तथा यहाँ रहेका विदेश विभागका अधिकारीहरूसँग आफ्नो समानान्तर रूपमा कुराकानी भएको बताउनु भयो। साथै उहाँले जापानमा भएका नेपालीहरू आफ्नो भ्रमणबाट धेरै खुसी भएको समेत बताउनु भएको छ। जापानी अधिकारीहरूसँगको भेटमा आफूले फोहोर व्यवस्थापनमा सहयोग मागेको बताउनु भएको छ। त्यस्तै फरक प्रसङ्गमा उहाँले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएको नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरणमा ढिलाइ गर्न नहुने बताउनु भएको छ। उहाँले विधेयक राष्ट्रपतिले रोक्न नहुने पक्षमा आफू रहेको बताउनु भएको छ। उहाँले नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्नुपर्ने बताउनु भएको छ। नागरिकता विधेयक राष्ट्रपतिले रोक्नुहुन्न भन्ने मलाई लाग्छ, ढिलो नगर्नु पर्थ्यो उहाँले भन्नुभयो। विधेयक प्रमाणीकरण नभएको बारे दाहालले जापानमा पनि टिप्पणी गर्नुभएको थियो। नेकपा एमालेका नेता डाक्टर भीम रावलले सरकार संविधानमा उल्लेखित कानुनलाई व्यवस्था गरेर देशप्रति बेइमान गर्न लागि परेको बताउनु भएको छ। नेपाली पुरुषसँग विवाह गर्ने महिलालाई तत्काल नागरिकता दिने कुरा नेपालको हितमा नरहेको उल्लेख गर्दै यो संविधान विपरीत रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा नेपाली चलचित्र काँडेतारको बारेमा जानकारी दिन आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले हरेक देशमा विवाह हुने बित्तिकै कोही पनि विदेशी नागरिकलाई देशको नागरिकता दिने प्रावधान नरहेको र नागरिकता प्राप्तिका लागि केही समय कुर्नुपर्ने स्थिति रहेको भन्दै नेपाल
नेपालले ल्याएको संशोधित नागरिकता विधेयकले देशकै नागरिकलाई अल्पमतमा पार्ने बताउनुभयो। उहाँले अनुहारको आधारमा नागरिकता रोक्न खोजेको भन्नेहरू देशलाई विखण्डन गर्ने तत्त्व भएको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले नागरिकताका बारेमा बारम्बार भनेका छौँ, देशभक्त नेपालीले नागरिकता पाउनुपर्छ, तर विवाह गरेर आउने बित्तिकै नागरिकता दिने भन्ने कुरा छ, त्यो हुनु हुँदैन। उहाँले प्रश्न गर्दै भन्नुभयो, नागरिकता लिनका लागि नेपालीसँग विवाह गर्ने महिलाले 7 वर्ष कुर्नुपर्छ भन्दा भारत विरोधी काम भयो भन्न मिल्छ। उहाँले थप भन्नुभयो, अनुहारको आधारमा नागरिकता रोक्न खोजेको भन्नेहरू देशलाई विखण्डन गर्ने तत्त्व हुन्। नागरिकताको बारेमा संविधानमा उल्लेखित गर्दा दिएको वचनबाट पछि हट्नु भनेको देशप्रतिको बेइमानी हो। संसारमा कुनै पनि देशले नागरिकतालाई खुकुलो बनाइदैन, तर नेपाल यति धेरै ठूलो जनसङ्ख्या भएका देशका बीचमा बसेर खुकुलो बनाइरहेको छ। वन तथा वातावरण मन्त्री प्रदीप यादवले बाराको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका लागि मुआब्जा पाइसकेका टाङ्गिया बस्ती खाली गराएर विमानस्थल निर्माणका लागि आवश्यक पर्ने बजेटको सुनिश्चित भएपछि मात्रै रुख काट्ने अनुमति दिइने बताउनु भएको छ। सामुदायिक वन दिवस 2079 का अवसरमा आज आयोजित राष्ट्रिय पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री यादवले आफू व्यक्तिगत रूपमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको पक्षधर भएकाले मुआब्जा पाइसकेको जग्गा खाली नहुँदासम्म र बजेटको सुनिश्चितता नहुँदासम्म एउटा रुख पनि काट्न नदिने बताएको उहाँको सचिवालयद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। प्रतिनिधि सभा बैठकले तथ्याङ्क विधेयक 2078लाई बहुमतले पारित गरेको छ। प्रतिनिधि सभाको बुधबार बसेको बैठकले राष्ट्रिय सभाको सन्देश सहितको तथ्याङ्क विधेयक 2078लाई बहुमतले पारित गरेको हो। त्यस्तै बैठकले राष्ट्रिय सभाको सन्देश सहितको शपथ सम्बन्धी विधेयक 2079लाई बहुमतले पारित गरेको छ। त्यसैगरी खानेपानी तथा सरसफाई विधेयक 2077लाई पनि राष्ट्रिय सभाबाट भएको संशोधनलाई पनि सर्वसम्मतिले स्वीकृत गरिएको छ। तर हिजकै बैठकमा काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076 पारित गर्ने क्रममा सांसदहरूले संसद भवन छाडेर गएपछि गढपूरक संख्या नपुगेर अवरुद्ध भएको थियो। पहिले रहेका सांसदहरूले संसद भवन छाडेर गएपछि गढपूरक नपुगेको हो। राष्ट्रिय सभाका सांसद खिमलाल भट्टराईले जनताको ढाड सेक्ने गरी दैनिक उपभोग्य वस्तुमा मूल्य वृद्धि भए पनि त्यसतर्फ सरकारको ध्यान पुग्न नसकेको बताउनु भएको छ। तेलको मूल्य घटबड हुँदा सामान्यतया समायोजन गर्ने चलन रहे पनि त्यसो नगरिएको उल्लेख गर्दै राष्ट्रिय सभाको विशेष समयमा सांसद भट्टराईले भन्नुभयो, नियमित यो समायोजन हुनुपर्ने हो, यसबारेमा सरकारको ध्यान छैन। अरू वस्तुको मूल्य वृद्धि हेर्ने हो भने जनताको ढाड सेकिएको छ। 1 वर्षमा 117% मूल्य वृद्धि भएको छ। उहाँले जनताले उपभोग गर्ने खाद्यान्नमा मूल्य वृद्धिले ढाड सेकिएको र जनतामा गरिबी बढ्दा विभिन्न आपराधिक गतिविधि बढेको तर्फ पनि सरकारको ध्यान आकर्षण गराउनु भएको छ। लोकतन्त्रमा सबैभन्दा ध्यान दिनुपर्ने कुरा जनताको समस्या भएकाले त्यसतर्फ सरकार गम्भीर बन्नुपर्ने उहाँले बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले राष्ट्रिय गौरवका आयोजना तोकिएकै समयमा सक्नुपर्ने बताउनु भएको छ। बुधबार राष्ट्रिय सरकार तथा समन्वयन समितिको बैठकमा बोल्दै राष्ट्रिय गौरवका आयोजना तोकिएकै समयमा नसकिँदा लाभ लिनबाट वञ्चित हुनु परेको बताउनु भएको छ। उहाँले मेलम्ची आयोजनाको काम अहिलेसम्म नसकिँदा पानीको कारणले कति स्वास्थ्य लाभ गर्ने अवसरबाट वञ्चित हुनु परेको बताउनु भयो। अध्यक्ष तिमिल सिन्हाले आयोजना ढिलो हुँदा लागत बढ्दै गएको र सरकारले त्यति ठूलो आयोजनाको लागत बढ्दै जाँदा धान्न मुस्किल हुने भन्दै कामहरू समयमै सक्नुपर्ने बताउनु भयो। त्यस्तै सरकारले योजना गर्दा व्यावहारिक गर्न नसकेको भन्दै उहाँले त्यसलाई सच्याएर अगाडि बढ्न आवश्यक रहेको बताउनु भयो। उहाँले राष्ट्रिय गौरव भनिरहँदा राष्ट्रिय गौरवका आयोजनाको निश्चित परिभाषा, निश्चित अर्थ र महत्त्व हुनुपर्ने बताउनु भयो। उहाँले राष्ट्रिय गौरवका आयोजनामा प्रधानमन्त्री, अर्थमन्त्री वा अन्य मन्त्री वा सरकारको पहुँचमा रहेका नेताहरूको मन परेको आयोजनालाई बनाउने कुरा हुनु नहुने बताउनु भयो। नेकपा एमालेका सांसद खगराज अधिकारीले स्वास्थ्य बीमा कार्यक्रमलाई जनपक्षीय रूपमा सञ्चालन गर्न माग गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा समय माग गरी बोल्दै सांसद अधिकारीले सरकारले स्वास्थ्य बीमा कार्यक्रमलाई खारेज गर्न लागेको आरोप लगाउनु भयो। सरकारी अस्पतालले स्वास्थ्य बीमा कार्यक्रमलाई लागू गर्न नसकेको र सरकारले भुक्तानी दिन नसकेको भन्दै बीमा कार्यक्रमलाई सरकारले रद्द गर्न लागेको बताउनु भयो। सांसद अधिकारीले स्वास्थ्य बीमा कार्यक्रम मार्फत ज्येष्ठ नागरिक, अपाङ्ग नागरिक तथा HIV एड्स संक्रमितहरूले लाभ लिइरहेकाले उनीहरूको स्वास्थ्यमाथि खेलवाड नगर्न अनुरोध गर्नुभयो। उहाँले यसलाई कुनै पनि हालतमा सरकारले जनपक्षीय रूपमा सञ्चालन गर्नुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले नेपाल सामु सैन्य युद्ध आतंकको खतरा रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा नेपाली चलचित्र काँडेतारको बारेमा जानकारी दिन आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विश्व साम्राज्यवादले अहिले नेपाल सहित पूर्वी मुलुकमा
इन्डो पेसिफिकको सम्झौता अगाडि सारेर सैन्य युद्ध मच्चाउन लागेको बताउनुभयो। नेता गुरुङले पश्चिममा नेटोलाई अगाडि बढाएर युक्रेनमा युद्ध मच्चाइरहेको उल्लेख गर्दै नेपाललाई सैन्य अड्डा बनाउने खतरा रहेको दावी गर्नुभयो। उहाँले देशलाई सैन्य क्रीडास्थल बनाउने प्रक्रियाबाट जाँदा नेपाल कुनै दिन अफगानिस्तान र दोस्रो युक्रेनमा परिणत हुन सक्ने चेतावनी दिनुभयो। उहाँले नेपालमा विदेशीहरूले सैन्य बेस क्याम्प बनाएर गए नेपालको राष्ट्रिय अस्मिता समाप्त हुने भन्दै राष्ट्रिय स्वाधीनताको मुद्दामा सबै पार्टी र जनता एकसाथ हुनुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवड़ाले देशको सिमानामा पर्खाल र काँडेतार नभई भावनाको काँडेतार बनाउन आवश्यक रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा नेपाली चलचित्र काँडेतारको बारेमा जानकारी दिन आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले त्यस्तो बताउनु भएको हो। उहाँले सरकार नेपालको 1 इन्च भूमि पनि कसैले प्रयोग गर्न हुँदैन भन्ने पक्षमा रहेको बताउनु भयो। नेता खतिवड़ाले नेपाललाई मेची महाकाली काँडेतार लगाएर घेर्ने भन्दा पनि सबै नेपाली नागरिक प्रत्येक ठाउँमा काँडेतार बनेर उभिनुपर्ने बताउनु भयो। उहाँले भन्नुभयो, हामी नेपाली नागरिकहरूमा पनि विडम्बना छ। कोही साथीहरू आफ्नो नामको अघि काशीनाथ लेख्नुहुन्छ, कोही द्वारिकानाथ लेख्नुहुन्छ। काशीनाथ र द्वारिकानाथ लेख्ने प्रखर भारत विरोधी हुनुहुन्छ। मुक्तिनाथ र पशुपतिनाथ लेख्ने भारत विरोधी भनेर प्रचार गरिन्छ। राष्ट्रवादी हो कि होइन त्यो विडम्बना छ। हामी नेपालको 1 इन्च भूमि पनि कसैले प्रयोग गर्नु हुँदैन भन्ने पक्षमा छौँ। यो बेला नेपाललाई मेची महाकाली काँडेतार लगाएर घेर्ने कि नेपाली नागरिक प्रत्येक ठाउँमा काँडेतार बनेर उभिने भन्ने हो। हामीलाई पर्खाल र तारले भन्दा पनि भावनाले राष्ट्रियता जोगाउन आवश्यक छ। सत्तारूढ नेपाली कांग्रेसका सांसद जितेन्द्र नारायण देवले सरकारले राम्रो काम गर्दा पनि प्रमुख प्रतिपक्ष दल नेकपा एमाले साथ नदिएको गुनासो गर्नुभएको छ। बुधबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै पूर्व मन्त्री समेत रहनुभएका सांसद देवले निष्पक्ष ढङ्गले स्थानीय तह निर्वाचन सम्पन्न हुनु, महिला हिंसा विरुद्धको ऐन संशोधन हुनु, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति घोषणा हुनु, नागरिकता सम्बन्धी ऐन संशोधन हुनु सरकारको ऐतिहासिक काम भए पनि एमाले साथ नदिएको बताउनुभयो। उहाँले एमालेलाई सरकारप्रति नकारात्मक भाव मात्र राखेर अगाडि नबढ्न पटक पटक आग्रह गर्नुभयो। लोकतन्त्रमा प्रतिपक्ष दल भनेको रचनात्मक हुनुपर्ने उल्लेख गर्दै सांसद देवले सकारात्मक सोच लिएर आउन पनि प्रमुख प्रतिपक्ष दललाई आग्रह गर्नुभयो। सांसद देवले मुख्य राजनीतिक दलहरू अझै पनि एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बेलामा एमाले राजनीतिक तिक्तता ल्याउने खालको टिप्पणी गरिरहेको आरोप लगाउनुभयो। प्राध्यापक डाक्टर गोविन्द केसीले मापदण्ड नपुगेका नर्सिङ कलेजको भर्ना रोक्न प्रधानमन्त्री शेरबहादुर देउवा, शिक्षा मन्त्री देवेन्द्र पौडेल लगायत संसदमा रहेका सत्तापक्ष र प्रतिपक्ष दललाई आह्वान गर्नुभएको छ। बुधबार इलामबाट विज्ञप्ति जारी गर्दै उहाँले व्यापारिक स्वार्थ अनुसार 100 बेडको आफ्नै अस्पताल नभएका नर्सिङ कलेजमा विद्यार्थी भर्ना गराए सत्याग्रह थाल्ने चेतावनी दिनुभएको छ। सरकारले चिकित्सा शिक्षा ऐनमा नर्सिङ पठन पाठन गराउन 100 बेडको अस्पताल चाहिने व्यवस्था हटाउने निर्णय गरेको छ। केही नेपाल ऐन संशोधन विधेयक मार्फत उक्त व्यवस्था ऐनबाट हटाएर विद्यार्थीले प्रयोगात्मक अभ्यास गर्ने अस्पताल नै नभएका नर्सिङ कलेजमा PCL नर्सिङको भर्ना आह्वान गर्ने तयारी गरिएको छ। चिकित्सा शिक्षा ऐनमा संशोधन गरेर मापदण्डै नपुगेका नर्सिङ कलेजहरूमा भर्ना खुलाउन प्रयास गरेको भन्ने समाचारहरू आइरहेका छन्। स्वास्थ्य सेवा जस्तो संवेदनशील क्षेत्रमा शिक्षा नदिई प्रमाणपत्रको मात्र किनबेच गरिरहेका माफियाहरूको व्यापारिक स्वार्थ अनुसार यस्तो कदम अगाडि बढेको कुनै शङ्का छैन। त्यसैले यस्तो कुनै पनि कदम हामीलाई स्वीकार्य छैन, डाक्टर केसीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले स्वास्थ्य शिक्षालाई नै निषेध गर्ने गतिविधिलाई बढावा दिइरहेको आरोप लगाउनु भएको छ। स्वास्थ्य शिक्षा, मेडिकल शिक्षा र उपचार गर्ने अस्पतालहरूको हब बन्नका लागि उपयोगी रहेको मुलुकमा स्वास्थ्य शिक्षालाई निषेध गर्ने काम सरकारबाट भइरहेको अध्यक्ष ओलीको भनाइ छ। कृषि वैज्ञानिकहरूसँगको अन्तर्क्रिया कार्यक्रममा नेता ओलीले कृषिको उपज बनाउनका लागि प्रविधिको प्रयोगमा जोड दिनुपर्ने आवश्यकता औलाउनुभयो। आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नुपर्ने भन्दै अध्यक्ष ओलीले त्यसका लागि नेपालमा कृषि बजारको अभाव नभएको दावी गर्नुभयो। नेपाल पञ्चाङ्ग निर्णायक समितिले साउन 27 गते शुक्रबार एकै दिन जनै पूर्णिमा, रक्षाबन्धन र गाई जात्रा मनाउन उपयुक्त हुने बताएको छ। शुक्रबार एकै दिन रक्षाबन्धन, जनै पूर्णिमा र गाई जात्रा परेकोमा विभिन्न टीका टिप्पणी भइरहेको भन्दै समितिले यसप्रति आफ्नो ध्यानकर्षण भएको जनाएको छ। यस्ता टीका टिप्पणीबाट कुनै पनि भ्रममा नपर्न र कुनै सन्देह नराखी आफ्ना कृत्यहरू गर्न गराउन समितिले सबैलाई आह्वान गरेको छ। बिहिबार नै पूर्णिमा तिथि सुरु हुने भए पनि भद्रा पर्ने भएकाले त्यसको भोलिपल्ट शुक्रबार जनै पूर्णिमा तथा रक्षाबन्धन गर्न उचित हुने समितिले बताएको छ। यद्यपि 2070, 2061, 2055, 2031, 2030, 2024, 1994 सालमा पनि यसपालिको जस्तै तिथिको अवस्था परेको समितिले स्मरण गराएको छ।
आर्थिक वर्ष 2077-78 नेपाल विद्युत प्राधिकरणको वार्षिक नाफा 16 अर्ब 9 करोड रुपियाँ पुगेको छ। गत वर्ष 164% नाफा बढेको प्राधिकरणको अनुमान छ। आर्थिक वर्ष 2077-78 6 अर्ब 10 करोड खुद नाफा भएको थियो। प्राधिकरणको आर्थिक वर्ष 2078-79 को वित्तीय विवरण अपरिष्कृत अनुसार वार्षिक आम्दानी 1 खर्ब रुपियाँ नआएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। यो सँगै सार्वजनिक संस्थानहरूमध्ये सबैभन्दा बढी नाफा आर्जन गर्ने संस्था प्राधिकरण बनेको छ। ऊर्जा खपत 27% वृद्धि भएर बिक्री आम्दानी बढ्यो। विद्युत निर्यात वृद्धि भयो। प्राधिकरणका स्वामित्वका विद्युत गृहहरूबाट विद्युत उत्पादन करिब 16% बढाउन सफल भयौँ। उहाँले भन्नुभयो, विद्युत चुहावट पनि घट्यो। प्रभावकारी रूपमा खर्च नियन्त्रण भयो। अन्य आम्दानी बढ्यो। यसले गर्दा प्राधिकरणको खुद नाफा बढेको हो। आर्थिक वर्ष 2072-73 8 अर्ब 89 करोड रुपियाँ घाटामा रहेको प्राधिकरण त्यसपछिका वर्षहरूमा निरन्तर नाफामा छ। त्यस्तै विद्युत चुहावट 15.38% झरेको छ। विद्युत आपूर्ति भरपर्दो र गुणस्तरीय हुँदै गएपछि त्यसको प्रत्यक्ष सकारात्मक प्रभाव प्राधिकरणको वित्तीय अवस्थामा परेको घिसिङले बताउनुभयो। त्यस्तै प्राविधिक तथा गैर प्राविधिक चुहावट नियन्त्रण गर्न सञ्चालन गरिएका अभियानहरूबाट विद्युत चुहावट 15.38% झरेको प्राधिकरणले जनाएको छ। त्यस्तै आर्थिक वर्ष 2078-79 भारततर्फको विद्युत निर्यात बढेको छ भने आयात घटेको छ। अहिले नेपालमा खपत गरी अतिरिक्त भएको विद्युत दैनिक रूपमा करिब 364 मेगावाटदेखि करिब 400 मेगावाटसम्म भारततर्फ बिक्री हुँदै आइरहेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएको छ भने थप 868 जना संक्रमित भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6705 जनाको परीक्षणमा 868 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 3614 जनाको PCR परीक्षण गर्दा 496 जना र 3091 जनाको एन्टिजेन परीक्षण गर्दा 372 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। आजका दिनसम्म कोरोनाका सक्रिय संक्रमितको संख्या 8885 पुगेको छ। पछिल्लो 24 घण्टामा 814 जना संक्रमण मुक्त भएका छन्। बझाङमा एकै परिवारका 3 जना मृत अवस्थामा भेटिएका छन्। जिल्लाको बुङ्लु नगरपालिका 9 रारुमा स्थानीय पुष्कर पार्कीकी श्रीमती र उनका 2 जना छोराछोरी मृत फेला परेको प्रहरीले जनाएको छ। मृतक भेटिनेमा पार्कीकी श्रीमती 22 वर्षीय गीता पार्की, 5 वर्षीय छोरी भूमिका र 3 वर्षीय छोरा मोहित रहेको बझाङका निमित्त प्रमुख प्रहरी निरीक्षक रमेश अवस्थीले जानकारी दिनुभयो। उनका अनुसार उनीहरू घर नजिकै रुखमा झुन्डिएको अवस्थामा मृत फेला परेकाले जिल्लाबाट प्रहरीको अनुसन्धान टोली घटनास्थलमा पुगेको छ। स्थानीय प्रहरीले घटनास्थल सिल गरेको छ भने गैराती मात्र भारतबाट फर्किएका पुष्करलाई नियन्त्रणमा लिएको छ। मृत भेटिएकी महिलाका श्रीमान पुष्करले आफू निन्द्रामा भएका कारण घटनाबारे केही थाहा नपाएको बताएका छन्। उनी मङ्गलबार मात्रै भारतको पिथौरागढबाट घर आएका थिए। म त थाकेको थिएँ, निदाइ हालेँ, उनको भनाइ उद्धृत गर्दै वडा अध्यक्ष हरिश बहादुर सिंहले भन्नुभयो। बिहान छिमेकीले श्रीमती खोइ भनेपछि खोजी गरेका हौँ। घाँस काट्न गएकी स्थानीय महिलाले झुन्डिएको अवस्थामा देखेपछि घटना बाहिर आएको हो। प्रहरीले सुनको सिक्री लुटेको आरोपमा एक युवकलाई टोखाबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा धरान उपमहानगरपालिका 11 घर भई हाल काठमाडौँ महानगरपालिका 16 बस्ने 26 वर्षीय ज्ञानेन्द्र सेन्चुरी रहेका छन्। गत सोमबार दिउँसो 2:15 बजे टोखा नगरपालिका 8 भुवनेश्वरी मन्दिर नजिक पैदल हिँडिरहेकी 61 वर्षीय महिलाको गलामा लगाएको सुनको सिक्री तानेर भाग्दै गरेको अवस्थामा प्रहरी प्रभाग नयाँ बस पार्कबाट खटिएको प्रहरी टोलीले सेन्चुरीलाई पक्राउ गरेको थियो। रसिला र स्वादिला स्याउको राजधानी मानिने हिमालपारीको जिल्ला मुस्ताङमा उत्पादन हुने मुस्ताङी स्याउ भण्डारणका लागि कोल्ड स्टोरको व्यवस्था भएपछि नेपाली उपभोक्ताहरूले बेमौसममा पनि मुस्ताङी स्याउ खान पाउने भएका छन्। मुस्ताङका स्याउ उत्पादक कृषकहरूले आर्थिक वर्ष 2077-78 एप्पल जोनको 50% अनुदानमा कोल्ड स्टोर खरिद गरेर स्याउलाई सुरक्षित भण्डारण गर्न थालेपछि बेसिजनमा पनि नेपाली स्याउ नै खान पाइने भएको छ। सरकारले मुस्ताङलाई स्याउ जोनका रूपमा परिभाषित गरी अनुदानका कार्यक्रम उपलब्ध गराउन थालेपछि सो जिल्लाका स्याउ कृषकहरू हौसिएका छन्। मल बिरुवा, कोल्ड स्टोर, ढुवानी तथा औषधि खर्च अनुदानमा प्राप्त गर्न थालेपछि स्याउ उत्पादक कृषकहरूलाई सजिलो भएको किसानको भनाइ छ। स्याउका लागि मल खरिद गर्न आफूले यो वर्ष कृषि ज्ञान केन्द्रबाट 17,000 रुपियाँ 1,500 स्याउका बिरुवाहरू र ढुवानी तथा औषधि उपचारका लागि भनेर 35,000 रुपियाँ पाएको स्थानीय कृषक किसान गुरुङको भनाइ छ। मुस्ताङ घर पोझाङ गाउँपालिका 8 का कर्म गुरुङले रु 16 लाखको कोल्ड स्टोर खरिद गरेर स्याउलाई सुरक्षित भण्डारण गर्दै आउनु भएको छ। उहाँले एप्पल जोन कार्यक्रमबाट 8 लाख रुपियाँ अनुदान पाएपछि 8 लाख रुपियाँ थपेर कोल्ड स्टोर खरिद गरेको जानकारी दिनुभयो। कोल्ड स्टोर नहुँदा बिक्री नभएका स्याउहरू कुहिएर खेरा जाने र लामो समयसँग राख्न नहुने समस्या हुन्थ्यो, तर अब यो समस्या हटेको छ।
नेपालमा पनि विद्युतीय मुद्रा डिजिटल करेन्सी प्रचलनमा आउने भएको छ। नेपाल राष्ट्र बैंकले डिजिटल करेन्सी प्रयोगमा ल्याउन मुद्रा व्यवस्थापन विभागका अनुज दाहालको संयोजकमा अध्ययन समिति गठन गरेको थियो। समितिले अध्ययन गरेर कन्सेप्ट प्रतिवेदन मुद्रा व्यवस्थापन विभागका प्रमुख कार्यकारी अधिकृत रेवती नेपाललाई बुझाएको छ। रेवती नेपालले अबको 1 महिनाभित्रमा सो प्रतिवेदन राष्ट्र बैंकले सार्वजनिक गर्ने बताउनु भएको छ। अहिले विश्वभर डिजिटल करेन्सीको अवधारणा आइरहेको छ। केही देशले यसको प्रयोग समेत गरिरहेका छन्। कार्यकारी निर्देशक नेपालले विश्वका धेरै मुलुकमा डिजिटल करेन्सीको विषयमा अध्ययन भइरहेको बताउनुभयो। विश्वभरको केन्द्रीय बैंकको छाता संगठन बैंक फर इन्टरनेसनल सेटलमेन्टले डिजिटल करेन्सी प्रयोगमा ल्याउन केन्द्रीय बैंकहरूलाई सुझाव दिएसँगै विश्वका धेरैजसो केन्द्रीय बैंकहरूले डिजिटल करेन्सीका विषयमा अध्ययन गरिरहेको नेपालको भनाइ छ। नाइजेरिया, बहमास जस्ता देशले भने यसको लागू समेत गरेका छन्। नेपालमा हाल प्रयोगमा आएको भौतिक मुद्रालाई व्यवस्थित गर्दै त्यसलाई भर्चुअल रूपमा कारोबार गर्ने गरी राष्ट्र बैंक अगाडि बढेको छ। सोमबार यता शेयर बजारमा निरन्तर गिरावट आएको छ। साताको चौथो कारोबार दिन बुधबार परिसूचक नेप्से 5.11 अङ्क अर्थात् 0.25% गिरावट हुँदा 2057.68 बिन्दुमा बन्द भएको छ। नेप्सेसँगै अधिकांश उपसूचकमा गिरावट हुँदा कारोबार रकम पनि घटेको छ। बुधबार उत्पादनमूलक र लगानी उपसूचक बाहेक सबै उपसूचक घटेको छ। पछिल्लो समय लगातार 2 अर्ब नागिरहेको कारोबार रकम बुधबार 2 अर्बबाट तल झरेको छ। बुधबार 1 अर्ब 93 करोड 55 लाख 20,000 रुपियाँ बराबरको कारोबार भएको छ, जसमध्ये नागरिक लगानी कोषको सर्वाधिक 10 करोड 68 लाख 89 हजारको कारोबार हुँदा शिवम सिमेन्टको 6 करोड 88 लाख 48 हजारको कारोबार भएको छ। राष्ट्रिय महिला फुटबल टोलीकी सदस्य एवं मिडफिल्डर दिपा नेउपानेले भारतको केरला महिला लिग खेल्ने भएकी छन्। नेपाल पुलिस क्लबकी मिडफिल्डर समेत रहेकी उनी उक्त प्रतियोगिताका लागि हिजो दिउँसो नै भारत प्रस्थान गरेकी छन्। उनले केरला महिला लिगमा डन बस्को फुटबल एकाडेमीबाट खेल्नेछिन्। केरला महिला लिगको च्याम्पियन्स टोली आई लिगमा छनौट हुनेछ। प्रतियोगिता खेल्न पाउँदा निकै खुसी छु। यो मेरो विदेशमा पहिलो अवसर समेत हो, उनले भनिन्। नीतीश कुमारले बिहारको मुख्यमन्त्रीको रूपमा शपथ लिएका छन्। उनीसँगै तेजस्वी यादवले पनि शपथ लिएका छन्। राजभवनमा आयोजित एक कार्यक्रममा बिहारका राज्यपाल फागु चौहानले उनलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। एक दिन अघि नीतीश कुमारले एनडीए गठबन्धनसँग सम्बन्ध तोड्दै मुख्यमन्त्री पदबाट राजीनामा दिएका थिए। त्यसपछि उनले राष्ट्रिय जनता दलसँग मिलेर नयाँ सरकार बनाउने दाबी गरेका थिए। नीतीश कुमारले 165 विधायकको समर्थन रहेको दाबी गरेका छन्। सन् 2020 को विधानसभा चुनावमा नीतीश कुमारले बीजेपीसँग चुनाव लडेका थिए, तर पछिल्ला केही दिनदेखि यी दुई पार्टी बीचको मतभेद खुलेर बाहिर आउन थालेको छ। यसपटक भाजपाबाट अलग भएका उनी आरजेडीसँग मिलेर सरकार बनाएका छन् र 8औं पटक मुख्यमन्त्रीको शपथ लिएका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले मौसमी रुगाखोकी र कोरोना भाइरस कसरी छुट्याउने यो सम्बन्धी जानकारी दिँदैछौँ। मौसम परिवर्तन भएसँगै रुगाखोकी तथा फ्लूको लक्षण देखिन थालेको छ, तर कोरोना नै भयो भन्ने भए मनमा पाल्नु हुँदैन। तर सतर्क भने रहनुपर्छ। सामान्य ज्वरो आउनु, रुगाखोकी लाग्ने लक्षण अहिले मौसम परिवर्तन भएसँगै देखा पर्ने गर्छ। खोकी लाग्नु, ज्वरो आउनु, घाँटी अलि कसिएको, थकान महसुस हुने लक्षण कोरोना भाइरसको लक्षण हो। त्यसैगरी रुगाखोकी र फ्लू अलि फरक हुन सक्छ। रुगाखोकी लागेमा त्यति कडा हुँदैन। नाकबाट पानी बग्ने, सामान्य हल्का ज्वरो आउने, हाच्छिउँ आउने हुन्छ। अर्को चाहिँ मौसमी फ्लू भने इन्फ्लुएन्जा भाइरसको कारणले हुन्छ। यसमा अचानक ज्वरो आउने, खोकी लाग्ने, घाँटी दुख्ने तथा खसखस हुने हुन्छ। अलि बढ्दै गयो भने सास फेर्न अप्ठ्यारो हुन सक्छ। कोरोना भाइरसमा पनि ज्वरो आउने र खोकी लाग्ने यी दुई कुरा मिल्न जान्छन्। रुगाखोकी लाग्दैमा सुरुमा कोरोना नै हो भन्ने सोच्नुपर्छ भन्ने जरुरी छैन। मौसम परिवर्तन भइरहेको छ, यति बेला भाइरल ज्वरोको संक्रमण पनि बढिरहेको छ, जुनको लक्षण कोरोनासँग मिल्दोजुल्दो रहन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। जहाँ जाँदै हाम्रो यस भिडियोलाई एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे तपाईँले